10 महिना पुगेपछि छाडिदिए कोखा बल्ल बल्ल आमा तिमीलाई कुन घेन सुख छोरा पाई सुख होला भन्दै दाङ पर्यो त्यसो भन्दै गइहाले त बुहारीको पछि पर्ख पर्ख बाबु तिमीलाई यो पालो नि आउला। देशको लागि विदेशको लागि चाहिँ म 55 सालमा आयरल्यान्ड भन्ने विदेश जानु भयो विदेशीसँग। त्यसपछि धेरै दुःख पाएँ त्यहाँ। उहाँले मलाई दुःख दिनुभएको होइन कि मेरो एजुकेसनको कारणले गर्दा मैले आफैले दुःख पाएँ। उहाँले मलाई दुःख दिनुभएको होइन, उहाँले मायाले लानु भएको। र मेरो त्यसपछि आएर मैले जर्मन गएँ। जर्मनको फ्राङ्कफर्ट र लाइनिन भन्ने ठाउँमा प्रोग्राम किलर भन्ने ठाउँमा जानुभयो, प्रोग्राम गरेँ। त्यसपछि म भोजन गृह दिल्ली बजारमा जागिर खाएँ। घुम्दै थियो नजरमा भेटेँ मैले हितकी मायालाई पुताली बजारमा भन्ने गीत चाहिँ मेरो त्यतिखेर। अनि हामी केटाकेटीले केटीलाई जिस्काउँथ्यौँ भने कि हामी काका फेरि केटीको जिस्को त भन्दैन उमेर पनि त्यस्तै थियो। ल ठिक छ, आफ्नो गप्य कुरो एउटा भनिदिनुहोस् अनि हामी एउटा सेल्फी खिचेर बिदा राख्छौँ। मेरो एउटा गोप्य कुरो त अब कसरी भन्नु र, एउटा छोटो चाहिँ भए पनि मेरो पानी यस्तो छ काका यो धेरैले थाहा थिएन भन्ने कुरो अथवा केही हुन्छ नि। मेरो एउटा गोप्य कुरो चाहिँ मैले मन परेको केटी बिहा गर्न पाइनँ। एक दिन स्कुल गएको, एक दिन सरले मलाई पिट्नु भयो। किन पिट्नु भयो? अनि त यस्तो अजुतको मान्छे यतै अगाडि आएर पढ्नु पाउँदैन भनेर अनि मलाई घचाडेर धकालिदिनु भयो। म त थिएँ। अनि रुँदै घरमा आउँदाखेरि आमाले भन्नुभयो पढ्न पठायो, रुँदै आउँछ यो भन्नुभयो। पढ्ने भनेको के हो मलाई सिकाउनु सजिलो घरमा, म पढ्न चाहिँ जान्दिनँ भनेर पढ्न गएँ। अब बुढाबुढीमा त घरमा त होला, बजारको कुरा गर्दैछु मैले, आफ्नो घरको कुरा त। अब जसको हजुरले मलाई सुनेर भन्न पनि पाइन्छ, त्यो आफ्नो खुसी कुरा हो। हजुरले छोको खान भन्न पनि पाइन्छ। जस्तो मैले गन्धर्वकै सन्दर्भमा गन्धर्वले नै छोकोमा खान भन्न पनि पाउँछु के, मेरो खुसीको कुरा हो नि त। तर गन्धर्व पनि हामी त एउटै हौँ नि। अब हजुरले एउटा अब यो क्षेत्री भनेर नछौँ, बाहुन भनेर नछौँ होइन, अरूले कसैले खाँदैन नि भित्रभित्रै नै। त्यस्तो त अहिलेसम्म मैले अब गाउँको कुरा गर्दाखेरि बुढाबुढीमा त अब त्यो होला यो फलानाको छोरा हो नि भन्ने त्यो चाहिँ अझै मानसिकता होला। तर पहिलाको तुलनामा धेरै परिवर्तन चाहिँ भएको छ। अस्ति मसँग थोरै डिस्कस पनि पर्यो छोरासँग, मेरो कान्छो छोरासँग। सारङ्गी बोकेर ठमेल हिँड्ने होइन भनेर भने त्यही सारङ्गीले हुर्काएको हो, त्यही सारङ्गीले पढाएको। मैले त राखेँ भन्ने कुरो आयो। तर सारङ्गीलाई यस्तो डमरा भनेर काका मेरो जति रगत छ नि, अहिले हजुरले भन्नुभयो सारङ्गी हुन्थेन भने मैले के गरेर खाऊँ होइन। मैले हरेक ठाउँमा जाँदाखेरि सारङ्गीको हुन्थ्यो मलाई। सारङ्गीको कुरा गर्ने बित्तिकै भावुक हुनुहुन्छ।
बसेको यो ज्ञान भक्ति छैन गइरहन अज्ञानीमा पसेको यो मन 9 महिनासम्मलाई गर्भ जलाउ बस्यो 10 महिना पुगेपछि छाडिदिए कोखा बल्ल बल्ल आमा तिमीलाई कुन घेन सुख छोरा पाइ सुख होला भन्दै दाङ्गै पर्यो त्यसो भन्दै गइहाले त बुहारीको पछि पर्ख बाबु तिमीलाई यो पालो नि आउला हामी जस्तो बुढा बुढी तिमी पनि होला हामीले जस्तो छोरा नाति तिमीले पनि पाउला यिनै दुःख सम्झिएर बलन्दारा रौला आमा बाउलाई नगर्नुहोस् यसलाई हामीलाई पनि आउनी छ त्यही बेला आमा तिम्रो दुधैको भाराले पाइन बाटो आँसुको धागाले आमा तिम्रो दुधैको भाराले पाइन बाटो आँसुको धागाले। अब त्यही त सुरु भइसक्यो नि पनौती काका अब आमाको सम्झनामा गीत गाउनु भयो बाबुले गाइरहँदा त बोल्ने मन त थिएन चसक्क बुझ्यो के मलाई नि मलाई काकालाई नि हेरेर यो गीत गाउनु भयो कि जस्तो नि लाग्यो फेरि एकपटक मेरो नि कथा यस्तै हो। अब आज हाम्रो घरमा को आउनु भएको छ भन्दाखेरि वरिष्ठ एकजना व्यक्ति हुनुहुन्छ बुकुन गन्धर्व बाबु तनहुबाट आउनु भएको छ सारङ्गी वादक हुनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत छ यो काकाको घरमा। हजुर के अरे पनौती काकाको घरमा म पनि सारङ्गी बजाउँदाखेरि अचम्मै गदगदार खुसीको लहरमा दौडिँदै आएको आउँदा गीत बनाएर अनि आमाहरूलाई पनि खुल्तुली के अरे हाम्रो पनौती काकाको घरमा आमाको गीत गाउँछु भनेर म पनि तनहुबाट दौडिँदै आएको हो। यो गीत गाइरहँदा म बाबुको अनुहारमा टोलाइरहेको थिएँ क्या। हजुर बाबुको आँखा पनि हल्का रसा हो कि जस्तो लाग्यो मलाई पनि यो गीतले अहिले नै मैले तत्कालै बनाएको। ए भर्खरै बनाउनु भएको? सारङ्गी बजार हजुरले भन्ने बित्तिकै दिमागमा हजुर पनौती काका घरमा गएर गीत गाउने त भनेर अर्को गीत बनाएको बनाउनु भएको थियो तर आउँदा र यहाँ बोल्दै स्टुडियोमा बोल्दै ढ्याक्कै आमाको सम्झना आयो अनि कता मलाई पनि छोइहाल्यो। ओहो हजुर मैले त्यही त बाबुको अनुहारमा निहालिरहेको थिएँ मेरो मन मेरो आँखा पनि हल्का रसाइरहेको थियो बाबुको आँखा पनि हल्का रसाइरहेको देखेँ होइन। त्यो भएपछि अनि कस्तो मजाको सुरुवात भयो कि आज आमालाई समर्पण गर्दै आजको हाम्रो यो कार्यक्रम चाहिँ हामी सुरु गर्न चाहन्छौँ है। बाबुलाई धेरै धेरै स्वागत छ सुरुमती काकाको घर। बोल्न त भुइँलेदेखि बोलाउन मन लाग्थ्यो बाबु कहिले कता पुग्नुहुन्छ है। अब एउटा कुरा भनिदिइहाल्छु जति पनि हामीलाई सुन्दै हुनुहुन्छ यो रेडियो मार्फत र हामीलाई हेर्दै हुनुहुन्छ यो भिडियो मार्फत हाम्रो बुकुन गन्धर्व बाबुले यो सारङ्गीको मिठो स्वर सुनाउँदै विश्वमा लगा पनि नेपालीहरूलाई चिनाउन चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यसको बारेमा हामी एकछिनमा कुराकानी गरौँला। यो फ्याट्टै आमाको सम्झनामा यो गीत चाहिँ कसरी आयो भर्खरको कुरा गरौँ त सुरुमा। हजुरले पुरानो गीत भन्नुभयो तर काका
पुरानो गीत भन्ने बित्तिकै काकालाई त पुरानै गीत सुनाउनु सुनाउनु पर्यो। अनि मैले मेरो गाउँघरमा हजुरको हाम्रो बाटोमुनि भन्ने एउटा गाउँ छ। हजुर हजुर। त्यो गाउँमा गाउँको नाम नै बाटोमुनि। बाटोमुनि। अनि उहाँको यो तनहुँ जिल्लाको कुरो। तनहुँ जिल्लाको कुरो हजुर काका। काकाले अनि अब काकाले भनिहाल्नुभयो पनौतीदेखि आउने गाउँ काकालाई तनहुँतिरै लगेर जोड्छु भनेर म पनि कम्मर कसेर आधी अर्कै गीत बनाएर आउँदा आउँदा काकाले चेन्ज गरिदिइहाल्नु मुड चेन्ज भयो। मुड चेन्ज भएपछि अब काकालाई के गीत सुनाउँथे भन्दाखेरि दिदीको नाम छ नि अँधेरी काली भन्थे। बाबुको दिदीको नाम? मेरो दिदीको नाम बाटोमुनि बस्नुहुन्छ। उहाँको श्रीमानको नाम छ के अरे फेरि दिदीको भाउजूको नाम चाहिँ मैले आउँदैन। दाईको नाम चाहिँ आउँछ लक्ष्मी कृष्ण मुराली भन्थ्यो। अनि उहाँको सम्झनामा उहाँको घरमा मेरो गन्धर्वको अब पहिचान त पहिला सुरुमै गएर ठट्टली गीत गाउन भएन। काकाको घरमा आउने फेरि म पनि अनि हेर्नुहोस् है काकाको घरमा आउने बेलामा चाहिँ अब त्यहाँको गीत सम्झना आइहाल्यो। काकाले सम्झाउने बित्तिकै गाउँ सम्झिहाले। अनि यो 25-30 वर्ष गीत गाएको गीत चाहिँ मेरो मनमा ढ्याकै फुलिहाल्यो। यसरी बनाएको किनभने पहिला गाउँ सम्झि बजाउँदै अनि काकाको कुरा सुन्ने बित्तिकै त यही नै गीत आइहाल्यो। अनि आमाको नि याद आइहाल्यो। यो तर मैले 15-20 वर्ष अगाडि चाहिँ घरमै गीत गाएर हिँड्थेँ। त्यो पनि अहिले कुरा गरौँला। सुरुमा यहाँको नाम नै कति रमाइलो छ के? बुकुन है बुकुन। काकाको घरको बुकुन आएको। अनि त अब कसैले सोध्ला नि काका हजुरको घर बुकुन बाबु आउनु रहेछ नि के रहेछ त अर्थ सोध्नु भएन भन्दै भने मैले के भन्नु खासमा यो नाम चाहिँ कसरी रह्यो अलिकति रमाइलो भन्नु कि कस्तो नाम छ है अलिअलि छुट्टै किसिमको नाम छ के? बुकुन भन्ने नाम चाहिँ हुन त अब हाम्रो देश विदेशको मान्छेहरू त काका सबै गएको छ। तर म एकजना लकले फेभर गर्यो 7-8 वटा कन्ट्रीमा घुम्न जाँदा पनि सुरुमा त नाम नै आउँछ। नाम भन्ने बित्तिकै मिनिङ के हो भनेर सोध्छन्। मलाई मिनिङको बारेमा त थाहा छैन। अनि काका मैले के सोचेँ भने त्यतिखेर चाहिँ बुकुन भनेको एउटा बुकुन भन्ने अरू देशमा विवाह गर्दाखेरि लगाउने बुकुवा भन्दाखेरि त्यसकै नाम हो भनेर विदेशीसँग पनि एउटा अन्तर्वार्ता भने। विदेश जाँदाखेरि पढ्नु पर्छ भन्ने पनि ज्ञान पनि त्यहाँबाट पनि आयो। पनौती काकाको घरमा गएपछि त मेरो पुरानो कुरा निकालिदिनुहुन्छ भन्ने कुरो त मलाई बिहानदेखि नै थाहा थियो है। त्यही मान्छे पनि काकालाई भेटेको हो। हेर्नुहोस् बुकुनको अर्थ चाहिँ बुकुन। बुक त्यो लगाउने कहाँ कसरी लगाइन्छ त? त्यो हजुरहरूको मम्मीहरूलाई त थाहा नै होला। त्यो बुकुवा भन्ने चाहिँ केटाको घरबाट केटीको घरमा जाँदाखेरि केटीले लगाइदिने गालामा। त्यो बुकुवा भन्ने त्यति चाहिँ थाहा छ। अनि मेरो आमा अहिले स्वर्गवास हुनुभयो 92 वर्षमा। अनि उहाँले मलाई मैले कहिलेकाहीँ गाउँ काठमाडौँबाट गाउँ जाँदाखेरि चाहिँ मेरो नाम किन यस्तो राखिदिनु भएको भनेर म कहिलेकाहीँ झगडा पनि गर्थेँ। सोध्नुहुन्थ्यो के भन्नुहुन्थ्यो आमाले चाहिँ? यो तेरो नाम त औरक नाम हो, कसैसँग जुत्दै नजुत्ने, कसैले भलाउनै नपाउने, फलानु भनेर झुकिनै नपर्ने नाम हो तेरो भनेर आशीर्वाद दिनुभएको। हो त एउटा नाम मात्रै छ। कस्तो मैले सुरुमै भने नि अर्कै किसिमको अचम्मको युनिक भन्छ इङ्ग्लिसमा के अरे होइन युनिक नेम छ। त्यो कारणले नामबाटै जान मन लाग्यो। अब बाबुको परिचय दिँदाखेरि चाहिँ अब धेरै ठाउँमा उहाँले काम गरिसक्नु भएको छ होइन। जस्तो राष्ट्रिय नाचघरमा पनि कार्यरत हुनुहुन्थ्यो। त्यो सँगै अरू कहाँ कहाँ के गर्नुभयो? सरकारी जागिरको करारमा राष्ट्रिय नाटकमा आबद्ध हुनुभयो है। अनि त्यसपछि अब देशको माहौलले गर्दाखेरि अलिकति फेरि फरक भए। देशको लागि विदेशको लागि चाहिँ म 55 सालमा आयरल्यान्ड भन्ने विदेश जानुभयो विदेशीसँग। त्यसपछि धेरै दुःख पाएँ त्यहाँ। उहाँले मलाई दुःख दिनुभएको होइन कि मेरो एजुकेसनको कारणले गर्दा मैले आफैले दुःख पाएँ। उहाँले मलाई दुःख दिनुभएको होइन, उहाँले मायाले लानु भएको। र मेरो त्यसपछि आएर अनि मैले जर्मन गएँ। जर्मनको फ्राङ्कफर्ट र लाइनिन भन्ने ठाउँमा प्रोग्राम किलर भन्ने ठाउँमा जानुभयो। गएँ, प्रोग्राम गरेँ।
त्यसपछि म भोजन गृह दिल्ली बजारमा जागिर खाएँ। मैले सुरुवातकै कुरा गरेको गर्दै हुनुहुन्छ हजुर। काकाको घरमा आज हाम्रो पनौती काकाको घरमा आएपछि त अब भतिजको कुरा त सबै सुन्नै पर्छ। त्यही सुन्नलाई त बोला पनि होइन र काका के अरे बुढाबुढी भएपछि होइन कोही आइदेलान् यसो बात मार्ने मान्छे भइदेलान् भनेर बोलाएको धेरै समयपछि बोलाउन पहिल्यैदेखि बोलाएको आज यसो मौका छोपेर आइदिनु भएको छ। विदेश पनि जानुभयो ठिक छ। विदेशको कुरा अहिले गरौँला। अब सुरुमा बाल्यकालको कुरा कट्टाउन लाग्यो क्या। तनहुँ जिल्लामा जन्मिनु भएको होइन, अलिकति बाल्यकाललाई सम्झौँ त कस्तो थियो पारिवारिक अवस्था, के को परिवारहरू के गर्नुहुन्थ्यो, अलिकति त्यो माहौल सम्झौँ त। मैले अनुभव गरे अनुसारको कुरा चाहिँ म भन्छु काकालाई, हाम्रो पनौती काकालाई। पनौती काकाले आज धेरै भित्र रगतको कुराहरू जस्तो छोइदिनु भयो। देशको मान्छेले भन्दा पनि हजुरले नै यस्तो गरिदिएकोमा हाम्रो पनौती काकालाई धेरै धेरै धन्यवाद। होइन बाबु, यो धन्यवाद दिनै पर्दैन। मैले खोजेर बोलेर हाम्रो यो संस्कृति संस्कार जोगाउन बाबुले जति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ हजुर, त्यो भूमिकाले अलिकति हामीले पनि होच्छेमा हैसिदिन सक्छौँ भनेर मात्रै यहाँ बोलाएका हौँ। यो त हामीले गर्ने कर्तव्य नै हो। तर मेरो बालककालको अब पेसा चाहिँ हामीलाई पहिला गाइनेहरू, घर घरमा समाचार पुर्याउने, ठाउँ ठाउँमा घटना बनाउने, बनाएको घटनाहरू अब घरमा पुर्याउने माध्यम सुनाउने त्यो कार्यक्रमबाट म चाहिँ हजुरको पहिला मेरो पुर्खेली नै सारङ्गी बजाउने हो, जातै गाइने भनेर म जहाँ गए पनि गाइने भन्छु। अनि पछि अलिकति कोही साथीले के भन्दाखेरि गन्धर्व भन्नुहोस् न, उसले त गन्धर्व भन्छन्, अब फलानु नेपाली भन्छन्, के भन्छन्, हजुर त्यो भन्न मिल्दैन र भन्दाखेरि मलाई चाहिँ अलि अप्ठ्यारो लाग्छ बाबु हो, म गाइने नै हो भनिदिन्छु, हाँस्छन्। र मैले घर घरमा गीत गाएर हिँडेँ र पढ्ने वातावरणमा र हामीहरूको जमानामा अलिकति अब अहिले त जस्तो ल पढ्ने वातावरण भन्दा नि बुवा के गर्नुहुन्थ्यो, त्यो तनहुँको माहौल हुन्छ नि, त्यो अलिकति सम्झिनुहोस् न। म त्यसपछि फेरि सोधौँ न। बुवाले, मेरो बुवा चाहिँ सारङ्गी बजाउनुहुन्थ्यो, सारङ्गी नैबाट हामीलाई सहयोग गर्नुहुन्थ्यो। बुवालाई देखिन, देख्नु भएन यहाँले। बुवाले जागिर खानुभयो अरे, जागिरमै बित्नु भएछ। ए केमा आबद्ध हुनुहुन्थ्यो? बुवा चाहिँ पहिला चाहिँ यो कृषिको गाउँमा पनि गर्ने, बाजा पनि सारङ्गी परेको बेला बजाउने गरेर काठमाडौँ सहरमा चाहिँ आउनु भएन उहाँ, गाउँमै। त्यस्तो कारणले गर्दा बुवाले अब आफ्नो जीवनलाई कसरी टाढा बनाउनु भयो त्यो थाहा भएन मलाई। ठिक छ। फेरि म कुरो खोताल्छु। परिवारमा को हुनुहुन्थ्यो? मेरो परिवारमा आमा हुनुहुन्थ्यो, अनि दाइ हुनुहुन्थ्यो, अनि दुईटा दिदीहरू। एकछिन है, के भन्नुभयो सुरुदेखि? ओके। भर्खरै अब त्यही त हो नि, पेट पाल्नु पनि पर्यो। पेट पाल्नको लागि विज्ञापन बजाएको थियो भतिजले। हामी तनहुँतिर पुगेका थियौँ के। हजुर। घरमा को हुनुहुन्थ्यो? घरमा त फ्यामिली हाम्रो आमा हुनु भइहाल्यो, दाइ, दिदी, अनि फेरि दिदी, अनि म। भन्छ कतिजना हुनुभयो? हामी 4 जना। बाबु चाहिँ कान्छ? म कान्छु। अहिले चाहिँ एउटा दिदी र एउटा दाइ बित्नुभयो। एउटा दिदी र म चाहिँ छौँ। कान्छा त धेरै पुलाउँछन्, कान्छालाई धेरै माया गर्छन् भन्ने सुनेको थिएँ। हो, त्यस्तै भयो। घर के थियो माहौल? आमाले कति माया गर्नुहुन्थ्यो, नाम पनि बुकुन कस्तो राम्रो नाम है। त्यो सम्झिम त अलिकति बाल्यकाल। आमाले धेरै माया गर्नुहुन्थ्यो, अनि दिदीले धेरै माया गर्नुहुन्थ्यो, अनि बित्ने दिदीले चाहिँ धेरै नै माया गर्नुहुन्थ्यो। हजुर। अनि त्यो के अरे पढ्ने भन्ने कुरा नै त्यो त्यस्तै माहौलमा दिदीले खालि भाइ भन्ने, बोक्ने, एउटा भाइ भन्ने, त्यसपछि काकामै हुर्के, त्यति दुःखको पीडा चाहिँ भेटिन, बोक्न अनुभव गर्न पाउनु भएन। पछि आफ्नो उमेर भएपछि चाहिँ अलिकति दुःख आफैले पाएँ। अब पढेको छैन हेर्नु काका। त्यो पढाइ भन्दा नि त बाल्यकालमा किन पढ्ने वातावरण थिएन कि किन के भयो गाउँ बाल्यकालमा? त्यही हाम्रो
गाउँमा अलिकति भित भगवान भन्छ नि भेदभावको स्थिति थियो त्यो बेलामा थियो। त्यही भएर पढ्न नपाउनु भएको हो। एक दिन स्कुल गएको, एक दिन सरले मलाई पिट्नु भयो। किन पिट्नु भयो? अनि त यस्तो अजुतको मान्छे यतै अगाडि अगाडि आएर पढ्नु पाउँदैन भनेर अनि मलाई घचाडेर धकालिदिनु भयो। म त थिएँ। अनि रुँदै रुँदै घरमा आउँदाखेरि आमाले भन्नुभयो पढ्न पठायो रुँदै आउँछ यो भन्नुभयो। पढ्ने भनेको के हो मलाई सिकाउनु सजिलै घरमा, म पढ्न चाहिँ जान्दिनँ भनेर पढ्न गइनँ। ठ्याक्क बाबुले यो सन्दर्भ उठाइरहँदा, भेदभावको कुरो उठाइरहँदा अहिले थुप्रो विषय पनि भाइरल भइरहेको छ होइन। हाम्रो यश कुमार बाबुको कुरा, त्यस्तै अरू कुरा। यो भेदभावको बारेमा बाबुलाई चाहिँ यो सन्दर्भ आउँदाखेरि त्यो कुरा उठाउन मन लाग्यो होइन। पहिला त थियो मान्छेमा जनस्तर जनचेतना अलिक कम थियो, भेदभाव गरे होइन। खासमा अब त्यो कुनै व्यक्तिले आफ्नो सीमित स्वार्थ पूर्ति गर्नको लागि मान्छेको वर्गीकरण गरे, त तल्लो जात ठुलो जात भन्ने कुरो होइन। यो भेदभावको बारेमा चाहिँ बाबुको विचार अलिकति बुझ्न मन लाग्यो। किन भन्दा अहिले सन्दर्भ उठिरहेको बेलामा अहिले छ कि छैन त्यस्तो भेदभाव? कहीँ बिहोर्नु पर्छ कि पर्दैन? छैन छैन अहिले बिहोर्नु पर्दैन। अहिले तिनै मान्छेहरूसँग पनि म चिया खाएर आएको अस्ति सँगै बसेर। मैले चिया खानुभन्दा पहिले भाँडा टिपेर लानुभयो। अहिले चाहिँ मैले भेटेको छैन त्यस्तो भेदभाव। अब यो ऊ भन्ने पनि छैन, तल्लो जात ठुलो जात भन्ने छैन हामीकोमा छैन। हाम्रो तनहुँ जिल्लामा चाहिँ एउटा साधारण पसल रेस्टुरेन्ट भनौँ न, एउटा चिया पसल छ। त्यहाँ चारै गाउँको मान्छेहरू आउँछ। पहिला त्यो भेदभाव थियो, भोगेँ मैले, मलाई दुःख पनि लागेको थियो। अनि पछि मैले हजुरको 2-4 वर्षपछि जाँदाखेरि अलिकति फरक भयो, त्यसपछि झनै फरक भयो। अनि अहिले चाहिँ बुकुन दाइ आउनुभयो, अनौठोको मान्छे सारङ्गीमा पनि सारङ्गी बजाउँदाखेरि पनि टिभीमा पनि त्यो हँसा हँसाइ गर्नुपर्छ भन्नुहुन्छ। अनि सबै मान्छे गुम्म हुन्छन् अनि आफूलाई ए भने जस्तो भाव चाहिँ छैन छैन। भन्छ अहिले निर्मलै भाव हो त। अब बुढाबुढीमा त घरमा त होला, बजारको कुरा गर्दैछु मैले, आफ्नो आफ्नो घरको कुरा त। अब जसको हजुरले मलाई छुँदिन भन्न पनि पाइन्छ, त्यो आफ्नो खुसी कुरा हो। हजुरले छोको खान्न भन्ने पनि पाइन्छ। जस्तो मैले गन्धर्वकै सन्दर्भमा गन्धर्वले नै छोको म खान्न भन्ने पनि पाउँछु, मैले पाउँछु के मेरो खुसीको कुरा हो नि त। तर गन्धर्वै गन्धर्व पनि हामी त एउटै हौँ नि। अब हजुरले एउटा अब यो क्षेत्री भनेर नछौँ, बाहुन भनेर नछौँ होइन, अरूले कसैले खाँदैन नि भित्रभित्रै नै। त्यस्तो त अहिलेसम्म मैले अब गाउँको कुरा गर्दाखेरि बुढाबुढीमा त अब त्यो होला यो फलानाको छोरा हो नि भन्ने त्यो चाहिँ अझै मानसिकता होला। तर पहिलाको तुलनामा धेरै परिवर्तन चाहिँ भएको छ। बजारमा चाहिँ धेरै परिवर्तन हुनु पनि पर्छ है। मान्छे त एउटै हो नि, एउटै हो। तपाईको काटेनी रातै आउँछ रगत, मेरो पनि रातै आउँछ। तपाईको कालो त आउँदैन। अनि मैले एउटा स्कुलको र गाउँ समाजको कुरामा 25 जना डाक्टर हाम्रो सुदीप डाक्टर साहबले को मार्फतमा मैले भुइँचालो भन्दा अगाडि यो थोरै है यसको विषय त्यही आइहाल्यो, सन्दर्भ आइहाल्यो। अनि मैले चाहिँ म पहिलो पटक गएर 22 जना डाक्टरहरूलाई गाउँमा दुधीकुनामा लिएर गएर माधव ढकालले र म भएर कुरा राखेँ मैले। उहाँले चाहिँ एउटा लिडाइनको लागि जस्तै हुनाएर त्यहाँदेखि यो सन्दर्भ आएको हुनाले अनि हजुरको के भने मैले एउटा सानो ब्रिफिङ गरेँ कि अब त म डाक्टर हो, अब म डाक्टरले त सबैलाई छुनुपर्छ नि, त्यहाँ त नछुनी भन्ने कुराहरू पनि थिए, पानीको धारामा छुवाछुतकै कुरा थियो। तर मैले के भने उहाँहरूलाई एउटा जोकमा म अब डाक्टर भइसकेको छु बुकुन, अब हजुरहरू आमाहरूलाई यता ढकाल गाउँ, यता छेत्री गाउँ, यता बाहुन गाउँ, यो गाउँको नामको बाट चाहिँ मैले चाहिँ हजुरहरूलाई अब म छुनुपर्छ, मैले सुई लगाइदिनु पर्छ भनेर 1-2 जना आमाहरूसँग पनि म जिस्किएँ। अब पनि यो भन्यो मरा त अन्त ठुलो मान्छे भइसकिस् भन्नुभएको एउटा खुसीको कुरा यो सन्दर्भमा निक्लिएको भयो। यस बिस्तारै हट्दै गएको छ, छुवाछुतको पर्खाल भत्किँदै गएको छ। तर अझै पनि कुनै कुनै मानसिकतामा चाहिँ अझै पनि अलिअलि चाहिँ बाँकी छ है गाउँघरमा।
त्यो छुवाछुतकै कारणले हो कि के हो यो सन्दर्भ आइरहँदाखेरि जस्तो सारङ्गी जस्तो बाबुका पछिल्ला पिँढीहरू मैले पहिलो सिजनमा पनि एकजना बाबुलाई बोलाएको थिएँ, हामीले कुरा पनि गरेका थियौँ होइन। ती पछिल्ला पुस्ताहरू चाहिँ सारङ्गी बजाउन चाहिँ त्यति इच्छुक देखेनन् के, किन भन्दा अब बाबुले हेर्नु न सारङ्गी बजाएर नै नेपाललाई विश्वमा पनि चिनाउनु भयो होइन। सारङ्गीकै कारणले विभिन्न देश पनि भ्रमण गर्ने मौका पाउनु भयो। कारण होला आफ्नो एजुकेसन अलिकति त्यो नभएको कारणले अलिकति गाह्रो साह्रो अप्ठ्यारो भयो, त्यो पछिल्लो आफ्नो कुरो छ। तर बाबुलाई चिनाएको त सारङ्गीले हो नि त होइन, बुकुन भनेर चिनाउनु त सारङ्गी हो। तर बाबुको पछिल्लो पुस्ताहरू यता आउन चाहिँ अलिक हिचकिचाइरहेछन्, किन हो त? त्यसमा त मलाई पनि एकदम अहिले हाम्रो काकाले कुरा निकालिहाल्नु भयो। त्यही छुवाछुत हुन्छ भन्ने मानसिकता चाहिँ बाबुको पछिल्लो पिँढीमा नै भएर हो कि अथवा के हो? अब अहिलेको पीडितले हजुरले एकदम सही कुरा भन्नुभयो। अस्ति मेरो बाबुले नै नातिले के भन्यो भने बाबाले सिकाएको सबै सिक्छु सारङ्गी सिक्दिनँ भन्दा म अलिकति फिलिङ नमजा लाग्यो। सारङ्गीबाट तिमीले सारङ्गी सिकेर तिमीलाई के हुन्छ र सिक्दिन भन्यौ भनेर सोधे होइन। कहाँ स्कुलमा त गन्धर्व भनेको त यस्तो हो भन्छ मलाई भन्यो। त्यो थियो त्यो जमाना थियो, तर यो त बाजा हो, सरस्वतीको बाजा हो। जस्तो अहिले कुरो आइरहँदा जस्तो बाबु पढ्न जाँदा मास्टरले छुवाछुत गरेर स्कुलबाट धपाउँदा त बाबुले यो पेसा भन्ने कि यसलाई अगालिरहनु भएको छ सारङ्गीलाई। अब अहिले त त्यो भन्ने कुरो मात्रै गन्धर्वले त हे गरेर केटाकेटी जिस्काउने कुरो हुन्छ स्कुलमा, त्यति जिस्काउँदामै अलिकति म गर्दिनँ भन्ने फिलिङ चाहिँ है उसले बढिरहेको छ। अब यस्तै बढ्दै जाने भने त यो त हाम्रो लोभ नै हुन्छ। यसलाई जगडा गर्न चाहिँ के गरिरहनु भएको छ? अब यसलाई जगडा गर्नको लागि सारङ्गी सिक्छु भन्ने इच्छुक हुने दाजुभाइ दिदीबहिनी होइन ले यो पहिलो बाजा हो, मास्न हुँदैन। जसले पनि स्कुलको क्लासमा बस्न जो पनि हुन्छ। जस्तो पहिला त गन्धर्वले मात्रै बजाउने, तल्लो जातले मात्रै बजाउने भन्ने थियो, तर अहिले त बाहुन छेत्री जसले सबैले बनाइरहेका छन्। बजाइरहेका छन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सारङ्गी बजाउने जति भाइ बहिनीहरूलाई हामीलाई सपोर्ट गर्नुभयो। हाम्रो गन्धर्व जातिमा पनि जनसङ्ख्या पनि धेरै छैन, त्यही माथि पनि गन्धर्वको बच्चाले सारङ्गी बजाउन छोडिसकेका छन्। हेर्नुहोस्, कुनै अब कुनै पेसा काम गर्ने भन्छौँ न होइन, सारङ्गी भनेपछि बाबु बाजेले पनि अस्ति मसँग थोरै डिस्कस पनि पर्यो छोरासँग, मेरो कान्छो छोरासँग। सारङ्गी बोकेर ठमेल हिँड्ने होइन भनेर भन्यो। त्यही सारङ्गीले हुर्काएको हो, त्यही सारङ्गीले पढाएको। मैले त खुट्टाएँ भन्ने कुरो आयो। तर सारङ्गीलाई यस्तो डमरा भनेर काका मेरो जति रगत छ नि अहिले हजुरले भन्नुभयो सारङ्गी हुन्थेन भने मैले के गरेर खान्थेँ? बाबुलाई यो बुकुन भनेर चिलाउनलाई नै बाबुको छोराछोरीलाई कतिले चिन्लान् होइन, तर बाबुलाई बुकुन है ओ बुकुन दाइले कस्तो रमाइलो गर्छन् भनेर गाउँमा चिन्छन् नि। माध्यम के भन्दा सारङ्गी, त्यही सारङ्गीलाई हेला भन्ने कि अथवा त्यसलाई अँगालो नचाहने भन्ने कि होइन। यो बाबुहरूले आफ्नो सन्तान अथवा आफ्नो उसलाई शिक्षाको दिन नसकेर पो हो कि? शिक्षा भन्दा नि यो पनि राम्रो हो है होइन। मैले हरेक ठाउँमा जाँदाखेरि सारङ्गीको हुन्छ मलाई सारङ्गीको कुरा गर्ने बित्तिकै भावुक हुनुहुन्छ। किनभने मैले हिजोको देश हिजोको प्रदेश हाम्रो नेपालमा धेरै ठुला मान्छेहरू छन् होला, उहाँले पनि त देश विदेश जान पाउँछु भन्ने एउटा कुनै मनमा छ होला अहिले पनि, कतिको त जान पाए हुन्थ्यो भन्ने। तर मैले सिकेको त यो सारङ्गी त मेरो त लाइफ हो नि त, रकत हो नि। यो सारङ्गी हुन्थेन त मैले त छुन जान नि पाउँदिनँ। त्यो कुनै देशमा गएर कुनै मान्छेसँग व्यक्तिसँग कुरा गर्न सक्नुहुन्थेन काका। त्यस कारणले सारङ्गीलाई कहिले पनि नराम्रो नसोच्नुहोस् भनेर म सिक्ने भाइ बहिनीलाई पनि
तिमीले अहिले मात्रै एकछिनको लागि रहले नसिक आफ्नो केही प्रुफ गर्ने गरेर सिक्नु होइन सिक्नु मन लाग्छ गाह्रो बाजा छ हातले बजाएर गीत निकाल्नु पर्छ जो पाएले त्यसले सक्दैन कोही नहुने मान्छेले अब जस्तै गिटार भैलिन अब जस्तै हजुरको बाजामा अन्य सामग्रीहरू यो बाजामा धेरै कुराहरू जस्तै अब हजुरको सनाई बजाउने सनाई यिनीहरू नसाबाट निक्लिने बाजाहरू भावबाट निक्लिने यिनको कुनै स्केल छैन यी स्केलमा बद्दैनन् यिनले लाइफमा गाउँघरमा एउटा पिँढीमा सारङ्गी बजाउँछ एउटा पिँढीमा बाँसुरी बजाउँछ एउटा पिँढीमा मादल बजाउँछ दुईजना व्यक्ति यता हुन्छ तीनजना व्यक्ति त्यो किसिमको माहौल चलाएर देशमा यो केले भगवानलाई नै अब खुसी बनाउने बाजा हो यो सारङ्गीले तर हाम्रो जातिमा अहिले धेरै धेरै पढेका साथीहरूले पनि अब अन्य हाम्रो यो कुरा त निक्लिसक्यो गन्धर्व पनि भन्दैनन् अर्कै भनिदिन्छन् अनि मैले एक दुई पालि मसँग साथीहरूसँग डिस्कस पनि पर्यो हामी ठुला अग्रणी मान्छेहरू गन्धर्व गएकोले नै हामीले आफ्नो पहिचान समाप्दैनौ भने अनि भोलिको पिँढीले के गर्ने भोलिको पिँढीले त गाह्रो छ अहिले पनि हाम्रो सन्तानहरू घर दैलोमा पुगिराखेका छन् बसमा गीत गाइराखेका छन् चिया भट्टीमा गाइराखेका छन् हामीलाई पछिल्लो भाइ बहिनीहरूले पनि बुकुन गन्धर्वको के पर्छौ भन्ने बित्तिकै त्यसलाई त माहौल त अर्कै आउला त बुकुन श्रेष्ठलाई चिन्छौ भन्यो भने त बुझ्दैनन् होला होइन काका त्यही सन्दर्भमा चाहिँ सारङ्गी सिक्ने इच्छुक हुने मान्छेहरू कन्ट्याक्ट गर्नुहोस् म फी लिँदिनँ ल यो हामी अहिले एकछिनमा भन्छौँ कसरी सिक्ने के सिक्ने कोही इच्छुक हुनुहुन्छ भने हामीले अहिले त्यो कुनै माध्यम छोडिदिउँ ल भावुक कुरालाई अलिकति बिर्सन फेरि बाबु एउटा यसो केही सुनाइदिनु पर्यो ल बाबु आएपछि सुन्दै नसुनी त्यो हाम्रो के अरे पनौती काकालाई म फेरि अब देशमा अहिले हाम्रो यो के भनिरहेको त्यही गीत बोकेर आएको छु काका मैले सुनाइदिउँ न पनौती काकालाई त्यही गीत मन पर्छ भन्ने भएर मैले टक्कै बनाएर लिएर आएको छु लो सुनौँ त नराम्रो जग्गा पाए खाउ गरी भन्छ राम्रो जग्गा देखे भने
नेताहरू आफै फारम भर्छन् केमा हुन्छ यसमा टोमा केमा हुन्छ बाली अफलेर बसेका छन् सुकुम्बासी खाली दिनै रातै रातै भोरी टिपी लाउँदा ओड गरेर रातै भोरी ढोका 2-4 महिना 2-4 वर्ष जे गरेर पाल्नु केही सिपा लागेन भनी सारङ्गीलाई बेच्नु कोरोनाले क्या दुःख दियो भोकना गरीको ज्यान लियो कोरोनाले क्या दुःख दियो भोकना गरीको ज्यान लियो भोकना गरीको ज्यान लियो विदेश गए कमाउन भनी फर्किएछन् जिन्दोलास भनी विदेश गए कमाउन भनी फर्किएछन् जिन्दोलास भनी घरि पाला दसैँतिर सम्झिले हुँदा रोइरहन्छ सम्झिले हुँदा रोइरहन्छ पनौती काका यो गीत गाउँदै धेरै मान्छेले आँसु पनि खर्चल्ने धेरै मान्छेहरू खुसी पनि हुने तर खुसीको गीत पनि छ काका के अरे हाम्रो पनौती काकाको घरमा सबै गीत गाउँ कि भनेर नि अलि बिस्तारै तत्तरै गाउँ बाबु सबै गाउन भनेर काका तत्तरै हाम्रो सबै गाउँदाखेरि बाबुमा यति त्यो प्रतिभा भरिएको छ मलाई थाहा छ त्यो 1 घण्टामा त केही पनि आउँदैन कुराकानी पनि गर्न फेरि 1 घण्टा त चिया खाने समय जस्तो नि लाग्यो हो त्यही हो कारणले फेरि बेसो मिल्यो भने अर्को बसाइमा नि बसौँला अब अलिकति बाबु जुन स्थानसम्म हुनुहुन्छ मैले पहिला पनि उद्घोष गरेँ हजुर काका वरिष्ठ सारङ्गी वादक भनेर हजुर वरिष्ठ बनाउनमा त्यसै वरिष्ठ भएको होइन त्यो काम धाम होइन मेहनत दुःख सङ्घर्षले गर्दा बुकुन गन्धर्व बन्नु भएको छ एउटा वरिष्ठ सारङ्गी वादक सङ्घर्ष पनि ठिकै छ धेरै नै परेको छ किन भन्दा सङ्घर्ष बिना कसैले पनि टपक्क टिपेर यहाँ ल्याएर राखिदिएको होइन भन्ने पनि कुरा गर्दै हुनुहुन्छ पनौती काकाले त अब हाम्रो मनकै कुरा भनिदिनुहुन्छ अनि काकाले त फेरि पुरानो आफूले बिर्सिसकेको कुराहरू पनि उठान गरेर ल्याइदिनुहुन्छ काकालाई त भेट्नै मन लाग्छ के हो होइन किन भन्दा मेरो उद्देश्य पनि त्यही हो के बाबु किन भन्दा बाबुले यति गर्दै हुनुहुन्छ होइन अब मनै कति बाँचौँला र बुढो मान्छे हजुर काका त बाँचिरहनु पर्छ अनि त्यो भइसकेपछि जति पनि हाम्रा सर्जकहरू हुनुहुन्छ यो हाम्रो इतिहास हो क्या तपाईले जे बोल्नुहुन्छ त्यो हामी इतिहास बोलिरहेका छौँ त्यो समय अब फर्केर आउँदैन त्यो भएको कारणले अब अलिकति सङ्घर्षको बेला सम्झिनु त बाबु तनहुँको मान्छे काठमाडौँमा आएर सङ्घर्ष गरेर विदेशमा गएर पनि होइन नेपाललाई चिनाउनको लागि यति ठुलो भूमिका खेल्नु भएको छ छोटकरीमा अब त्यो सङ्घर्षका दिनहरू तनहुँदेखि काठमाडौँ कसरी आउनु भयो काठमाडौँमा के गर्नु पर्यो त्यो अलिकति सम्झौँ त काठमाडौँबाट तनहुँबाट हिँडेपछि सारङ्गी पुग्यो काठमाडौँ चाहिँ के सोचेर आउनु भएको थियो
कुनै एउटा प्लान पनि थिएन, केही पनि थिएन। त्यो काठमाडौँ आउँदा तपाईँको उमेर कति वर्ष थियो? म 18 वर्ष। 18 वर्ष। 46 सालमा आएको। 18 वर्षको हुनुहुन्थ्यो। 46 सालमा आएको। आउँदाखेरि 4 दिनको दिनमा मुगलिन आएँ, तनहुँबाट हिँडेको। पछि हिँडेर नै काठमाडौँ आइपुग्नु भयो? मुगलिन आएपछि ट्रकमा चढेँ, त्यो माल लाने ट्रकमा, हुडमा बस्ने चलन थियो, हुडमा बसेर जाने भन्ने। म 7 दिनको दिनमा काठमाडौँ आइपुग्नु भयो। हजुर, घुम्दै खाँदै काठमाडौँ जान्छु भनेर हिँडेको होइन, कमाउँछु भनेर हिँडेको पनि होइन, मर्छु भनेर हिँडेको पनि होइन, बाँच्छु भनेर हिँडेको पनि होइन। बिना उद्देश्य गन्तव्य भइएर भनौँ। एक्सलेन्ट। हजुर, बिना आउनु भएको व्यक्ति अब काठमाडौँमा आएर के गर्नुभयो त? एकछिनमा हामी कुराकानी गर्छौँ। भतिजले फेरि लाउनु काका उही त हो नि, कमाइ गर्नु परेन भन्छन्। हजुर, ठिक छ, केटाकेटीहरूलाई नि यसो कमाइदिनै पर्यो। लु बाबु लु विज्ञापन बजाउ त नि। यी मेरा दुःखका कुराहरू लो हामी तनहुँबाट मुगलिन आइसक्यौँ, मुगलिनमा टडक पनि पाइसक्यौँ, टडक चढेर काठमाडौँ पनि आइसक्यौँ। अब काठमाडौँमा न चिनेको ठाउँ न कोही चिनेको व्यक्ति, टडकबाट ओर्लिँदाको त्यो 18 वर्षको युवाको त्यति बेलाको अनुभव सुनाम त। के मनमा के खेलिरहेको थियो टडकबाट ओर्लिँदा? काठमाडौँ आयो, कालीमाटी आयो भन्यो होइन, उसले सामान त्यहाँ ल्याएर झार्ने रहेछ। त्यसपछि दाइ रत्न पार्क जाने बाटो कता हो भनेर सोध्नुभयो। रत्न पार्क चाहिँ होइन, त्यो मनमा आयो त रत्न, काठमाडौँमा नआएको मान्छे रत्न पार्क त्यो चाहिँ कसरी सम्झिनुभयो? हामी काठमाडौँ जाने, रत्न पार्कमा बसेर गीत गाउने भन्ने हाम्रो दाइहरूले भन्नुहुन्थ्यो। त्यति बेला रत्न पार्क खुल्ला थियो, मान्छेको भिडभाड पनि थियो, सिनेमा थिएन, सिनेमा एउटा दुईटा कता कता थियो। अनि हजुरको अब यस्तो कार्यक्रमहरू हुन्थेन, दोहोरी लोकगीत केही थिएन। भनेपछि त्यो मान्छे भिडभाड त्यहाँ हुन्छ, त्यहाँ गएर गीत गाउँछु भनेर रत्न पार्क खोज्नुभयो? खोजियो, ड्राइभरसँग सोध्नुभयो। ड्राइभरले भन्यो यो बाटो सिधै जानु भन्यो, कालीमाटीबाट सिधै जानु, अनि त्यहाँ रङ्गाशाला भन्ने आउँछ भन्यो। रङ्गाशाला त्यहाँ फेरि सोधियो रत्न पार्क पुगिन्छ भने। बेलुका हामी हजुरको 5:30 बजीतिर हामी ट्रकबाट 2जना साथीहरू म भएर झऱ्यौँ। अनि रत्न पार्क पुग्नुभयो? पुग्यौँ अनि एक ठाउँमा बसेर रुमाल फिजाएर गाउन थालेपछि हजुरको 150 रुपियाँ दाम झऱ्यो 7 बजे बेलुका। अनि त्यहीँको केटाहरूतिर अब त्यस्तै खालको आफ्नो आफ्नो माहौलको मान्छेहरू त भेटिहालिन्छ। अनि सुन्दारा गयो हजुर हामी काका। सुन्दारा गएपछि सुन्दारामा चाहिँ 1 रुपियाँ सुतेको, 2 रुपियाँ 50 पैसा चाहिँ 5 मोहर भन्दो रहेछ। 5 मोहर चाहिँ खाना खाएको। त्यो एउटा दिदीले त्यहाँ तामाङनी दिदी हुनुहुन्छ, म जाँदाखेरि पछि त्यो घर एकदम त्यो केले छाएको थियो, भन्न आएन। अनि हामीहरू यसरी नै लाइनमा लस्कारे पूर्वको को हो, पश्चिमको को हो, उत्तरको को हो, दक्षिणको को हो, केही पनि भाग छैन। त्यसरी नै लाइन लाएर सुत्नुहुन्थ्यो। त्यहाँ आएर सुतियो। त्यो प्रक्रिया कति वर्षसम्म चल्यो अथवा त्यसपछि के भयो? छटकरीमा सम्झिनु भयो, अब समय छैन, धेरै कुरा पट्टाउन मन छ कि मलाई, त्यही भयो। अनि त्योलाई एकदमै छिट्टो त्यो पेसा चाहिँ छिट्टै नै त्यो रत्न पार्कतिर गाउने अनि त्यो त्यतातिर गएर सुत्ने बाटोबाट चाहिँ छिट्टै कट गरियो। किन म एउटा म्युजिकतिर लागेँ, एउटा हाम्रो लेकाली ब्यान्ड भन्ने थियो, त्यो म अलिक राम्रो गाउने, गीत पनि गाउन सक्ने, ठटोली गीतहरू, केटाकेटीको गीतहरू पनि गाउन सक्ने, अनि छोरा बुहारीको छोराले हेला गर्यो, बुहारीले हेला गरेको पनि गाउन सक्ने। त्यो भएको कारणले ब्यान्डमा प्रवेश गर्नुभयो? मलाई तुरन्तै ल्याइदिइहाल्नुभयो। कसरी त्यो संयोग मिल्यो? छटकरी भनौँ त। त्यसलाई कस्तो भयो भने एकजना दाइ घुम्दै जानुभयो रहेछ रत्न पार्कतिर, अनि मैले गाइरहेको थिएँ, भाइ तिमी त हामीसँग आउनुपर्छ भरेदेखि हामीसँग बजाउने हो भन्नुभयो। अनि त्यसबाट नै अब त्यो फेरि त्यो 18 वर्षको उमेरमा त्यो गाएको गीत याद छ?
18 वर्षको उमेरमा गाएको गीत त गाउन धेरै गाउनु भयो गाएँ तर सम्झिनुपर्छ बेलुका गुनगुनाउनै पर्छ आफैले एक्लै बसेर कस्तो गरेको कहाँ भनेर अलिअलि भाव त छ तर त्यसलाई फेरि मेटामेटिन हुन सक्दैन घुम्दै थियो नजरमा भेटे मैले हितकी मायालाई पुताली बजारमा भन्ने गीत चाहिँ मेरो त्यतिखेर अनि हामी केटाकेटीले रुचाउँथे केटीलाई जिस्काउँथ्यौँ भने कि हामी काका फेरि केटीको जिस्को त मजाइन उमेर पनि त्यस्तै थियो उमेर पनि त्यस्तै थियो होइन पनौती काका गएपछि त अब गर्लफ्रेन्ड बोयफ्रेन्डको भन्दा पनि दुखित कुरा नि भइन्छ सुखित कुरा पनि भइन्छ अनि ब्यान्डमा प्रवेश भइसकेपछि त्यसपछि के भयो त मैले अलिकति पैसा कमाउने ठाउँ पाएँ अलिकति आम्दानीको स्रोत भेटाउनु भयो अनि अलिकति चेन्ज गरेँ मैले लगाइ खबाइमा पनि अनि म त्यसपछि हजुरको ठमेलतिर छिरी टुरिस्ट लाइन छ टुरिस्ट छ अलिअलि फटाफुटु अब इङ्ग्लिसहरू पनि बोल्न थालेँ सिक्न थालेँ अनि एकजना सरले बिहान एबिसिडीहरू सिकाइदिनुहुन्थ्यो भने एउटै घरमा गर्थेँ सरले उहाँको दाम अहिले मलाई झट्टै आएन तर छोटो समय थियो उहाँसँग अनि त्यो बिहानमा गरेपछि अनि म साह्रै असाध्यै राम्रो बजाउन थालेँ मान्छेलाई रुवाउने जस्तै प्रोग्राममा जाँदा पनि ल गन्धर्वको गीत गाउनु गन्धर्वको गाइने गीत गाउ भन्नुहुन्थ्यो अनि सगरमाथामा अनि हजुरको पहिलो पुरानो सगरमाथा थियो हाम्रो म त्यहाँ गर्थेँ अनि युनिफोनिकमा अनि नारायण राय माथिको हजुरको के अरे त्यो स्टुडियोको नाम आएन भन्छ त्यसरी नै बिस्तारै बिस्तारै काम चाहिँ बढ्दै गयो एकदम आजभन्दा भोलिभन्दा अब सानो बजाउने मान्छेहरूले अलिक कमाइ थियो कुराहरू आफ्नै तरिकाले बजाउँथेँ मैले अलिकति आधुनिक टाइपको पनि बजाउन सिक्न थालेँ त्यहाँबाट दाइले सिकाइदिनु भयो यो गर्नुपर्छ है भनेर त्यसबाट चाहिँ मेरो सुरुवात चाहिँ त्यहाँबाट अगाडि बढ्दै गयो स्टकहरू हैन पाइलाहरू अगाडि बढ्दै गयो अनि म एकैचोटि त्यो 6-7 महिना यता ठमेलतिर पुग्ने बित्तिकै एकैचोटि आयरल्यान्ड पुगेको मैले त्यो खैरेको झोला सोला पुग्ने उहाँ पनि एउटा म्युजिसियन हो अनि हामी लाङटाङ गयौँ लाङटाङ जाँदाखेरि मैले मेरो इङ्ग्लिसबाट भन्दाखेरि मेरो घर छैन हामीहरू फेरि पोरम्यानहरू नेपालको एउटा म्युजिसियन भए पनि भन्दाखेरि हामी एकदम गरिब मान्छेहरू हो हामीहरूलाई यहाँ हाम्रो देशमा यस्तो यस्तो भन्ने पनि छ त्यो कारणले गर्दाखेरि हामीले तपाईँको आफ्नो राखेँ अनि मैले तँलाई थोरै सहयोग गर्न सक्छु भन्नुभयो म तँलाई मेरो देशमा लैदिएँ भने तैँले बाटोमा बसेर एउटा सुपर मार्केटमा बसेर 1 घन्टा बजाइस् भने 2-3 हजार डलर त्यहाँ झर्छ त्यो भयो भने तँलाई केही राज हुन्छ म त्यति गर्न सक्छु म क्यास पैसा दिन सक्दिनँ भनेर हाम्रो एउटा मिटिङ जस्तो कुरामा भएपछि म धेरै आँटिन थालेँ ओहो अब मेरो घर हुने भयो म विदेश जाने भयो म पैसा ल्याउनु भयो भन्ने भयो अनि हजुरको त्यहाँ पुगेपछि मैले धेरै पैसा त ल्याएँ जस जानुभयो आयरल्यान्ड पुगेँ त्यसपछि के गर्नुभयो त नयाँ ठाउँमा गाउन थाल्नु भयो तपाईँले चाहिँ सोध्नु भएको थियो नि 1 रुपियाँ ढरे नि यहाँ त 100 रुपियाँ हुन्छ त्यो सोचेर जानुभएको थियो भयो त भयो त्यो भयो सुपर मार्केटमा बसेर हाम्रो नेपालको जस्तो गरेर टन्नै मान्छे लाएर नबस्ने मैले एउटा नेपालको झन्डा राखेको थिएँ अनि मेरो एउटा क्यासेट थियो अनि मैले 2-4 वटा सारङ्गी राखेको थिएँ अनि त्यो सारङ्गी बेच्दा यताउति गर्दाखेरि बेच्थेँ सिडीहरू रेशम फिरिरीको सिडीहरू आफैले बजाएँ मेरो गीत त होइन त्यो रेशम फिरिरी बजाउँदाखेरि अनि मेरो सिडीहरू पनि लगभग 3 महिना बस्दाखेरि 1000 जति सिडी पनि गयो बिक्री भयो अनि सारङ्गी 8-9 वटा लगेको थिएँ त्यो पनि बिक्री भयो अनि मैले उहाँबाट चाहिँ नेपाली 60,000 पैसा दिनुभएको थियो उहाँले मलाई अनि कहिले फर्की कति वर्ष बस्नुभयो म 3 महिना मात्रै 3 महिना मात्रै अनि किन फर्किनु भयो त चाँडै होइन यस्तो भयो उसले अब हामी काम नजानेको मान्छे एउटा सहयोगको लागि लानुभएको मलाई काममै लान्छु भनेर लानुभएको होइन अब कुनै ठुलै भिसा दिएर तँलाई काम ओर्के दिन्छु भनेर लानुभएको होइन सहयोगको भावनाले केही ज्ञानहरू हुन्छ भनेर अझै पनि मेरो शुद्ध भाषाहरू बोल्न अलिकति म टटमटाइ नै गरिरहेको छु त्यो हुनाले उहाँले अझ त्योभन्दा अझ कम थियो मेरो बोलीमा त्यहाँ गएपछि केही कुराहरू जान्ला
अब हजुरको 60-65 हजार भनेको चाहिँ त्यो बेलामा निकै ठुलो पैसा हो। उहाँले त्यति चाहिँ दिनुभएको थियो। अघि भन्नुभएको थियो नि सुरुमा प्रसङ्ग उठाउनु भएको थियो कि काका नपढेर नि गाह्रै हुने रहेछ, विदेश गएपछि थाहा भयो भन्नुभयो नि। त्यो फिलिङ चाहिँ कतिखेर आयो त छोटकरी भन्नु त? त्यो फिलिङ चाहिँ मलाई कतिखेर भने उहाँले मलाई सेनल एयरपोर्टमा ल्याएर छोडिदिनु भयो। अब म नेपालको प्लेन त समात्नु पर्यो, मैले गेट त थाहा हुनु पर्यो। अनि काका एकदम रुन मन लाग्यो। यता जान्छु नि छैन, उता जान्छु नि छैन, प्लेन छुट्ने बेला भएको हो कि नभएको हो कि पत्तो थाहा छैन। सेनल त्यो एयरपोर्ट भित्र घुमाएको छु थाहा छैन। पछि मलाई उहाँको पुलिसले यस्तोमा समातेर नेपालको यो नेपाली भनेर सोध्यो, यस भन्ने बित्तिकै दौडाउँदै लानुभयो। अनि मलाई प्लेनमा राखिनु। अनि म चाहिँ यता आउनुभयो। अनि हजुरको लन्डनमा अलिकति ट्रान्जिट भयो। त्यहाँ चाहिँ त्यही भित्र नि एउटा मान्छेलाई चिनिराखेर उहाँको चाहिँ चिनो भन्छ नि, कमेज सेतो सर्ट लाउनु भएको थियो। त्यो सेतो सर्ट मैले चाहिँ याद गरिराखेँ कि यो मान्छे नेपालै जाने हो भनेर चाहिँ उहाँलाई नै फलो गर्नु। उहाँ जहाँ जानुहुन्छ त्यति पछि जाने। उहाँको शौचालय जाँदा त भएन, उहाँले शौचालय जाँदाखेरि पछि लाग्ने शौचालय त पुग्नु भएन। होइन किन मलाई पनि छोड्नु भएन, मलाई पिसअप लाग्ने के चिनो मान्छे त छोड्नु भएन। फुत्के भने गाह्रो फेरि। पछि उहाँलाई सोधेको यहाँ भक्तपुरको हुनुहुन्न नेपाली नै हुनुहुन्न रहेछ। मैले पछि सोधेँ, नमस्कार भने। नमस्कार गरेपछि नमस्कार भन्यो भने भाइ के नेपाली हो भन्नु मलाई। म अलिक कालो थिएँ त्यतिखेर, अहिले पनि कालै छु, कालो थिएँ। अनि नेपाली हो भनेर सोध्नुभयो उहाँले। हो भने कहाँ घर भने मेरो पहाड हो भने। त्यसो नै चिन्जान भयो। अनि उहाँले मलाई एकदम सहयोग गर्नु। अनि मलाई प्लेनमा राखिनु। अनि म चाहिँ यता आउनुभयो। अनि हजुरको लन्डनमा अलिकति ट्रान्जिट भयो। त्यहाँ चाहिँ त्यही भित्र नि एउटा मान्छेलाई चिनिराखेर उहाँको चाहिँ चिनो भन्छ नि, कमेज सेतो सर्ट लाउनु भएको थियो। त्यो सेतो सर्ट मैले चाहिँ याद गरिराखेँ कि यो मान्छे नेपालै जाने हो भनेर चाहिँ उहाँलाई नै फलो गर्नु। उहाँ जहाँ जानुहुन्छ त्यति पछि जाने। उहाँको शौचालय जाँदा त भएन, उहाँले शौचालय जाँदाखेरि पछि लाग्ने शौचालय त पुग्नु भएन। होइन किन मलाई पनि छोड्नु भएन, मलाई पनि पिसअप लाग्ने के चिनो मान्छे त छोड्नु भएन। फुत्के भने गाह्रो फेरि। पछि उहाँलाई सोधेको यहाँ भक्तपुरको हुनुहुन्न नेपाली नै हुनुहुन्न रहेछ। मैले पछि सोधेँ, नमस्कार भने। नमस्कार गरेपछि नमस्कार भन्यो भने भाइ के नेपाली हो भन्नु मलाई। म अलिक कालो थिएँ त्यतिखेर, अहिले पनि कालै छु, कालो थिएँ। अनि नेपाली हो भनेर सोध्नुभयो उहाँले। हो भने कहाँ घर भने मेरो पहाड हो भने। त्यसो नै चिन्जान भयो। अनि उहाँले मलाई एकदम सहयोग गर्नु। बाउ के बिदा माग्ने बेला भयो र? हामी अलिकति कुरा गरेर अनि बिदा माग्छौँ है त। एउटा अब कुरो भर्खर बिचमा आएको थियो, बिदा माग्नु पर्यो। फेरि अर्को बसैमा कुनै बसैमा हामी बसौँला। अलिकति हामी एउटा गेम खेल्छौँ छोटो। गेमको नाम चाहिँ एउटा गोप्य कुरा भन्ने छ। म केही व्यक्ति यहाँसँगै नजिकसँगै काम गर्नुभएका व्यक्तिहरूको म नाम भन्छु। कसैले केही नथाहा भएको सानो कुरो, गोप्य कुरो होइन, त्यो चाहिँ भन्नु पर्यो है। हाम्रो हुनुहुन्छ नि स्वर्गीय एकदम सर्दीय झलकमान गन्धर्वज्यूको एउटा गोप्य कुरो भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ? के सम्झिनुहुन्छ तपाईँले उहाँलाई? जे होस् हामीले भन्दा नजिकबाट निहाल्ने मौका पाउनु भएको छ। एउटा छोटो भनौँ न मलाई उहाँको गोप्य कुरो। उहाँको गोप्य कुरो उहाँको बानी हुन सक्ला अथवा अरू केही हुन सक्ला। मैले काका उहाँसँग समुदाय गरिने कसरी भन्नु भनेपछि त्यति आइडिया भएन, मसँग टचै भएन, हुने मौका मिलेन। रेडियोमा गइन्थ्यो काका भनिन्थ्यो, नमस्कार गरिन्थ्यो, त्यति नजिकबाट ऊ भएन, केही भएन। ल ठिक छ। त्यसपछि राजु परिवारसँग त हुन्छ, राजु परिवारसँग चाहिँ हुन्छ। एउटा गोप्य कुरा भन्नुहोस्। हाम्रो राजु परिवारको अब सबै एकदम गुणको। अब उसले अहिलेसम्म बसेर हुँदा आफ्नो आफ्नो विचार हुन्छ है। मैले हजुरले एउटा मात्रै भन्नु, एउटा मात्रै गोप्य कुरो। उसको एकदमै राम्रो यो म्युजिक लाइनमा एकदम राम्रो फिलिङ छ, एकदम भित्रदेखि नै उसको भाव छ। कसैलाई त्यस्तो गर्ने उसको चाहिँ मैले एउटा बेसी गाएँ। हजुरले जिस्काउनुहोस्, हजुरले गाली नै गर्नुहोस्, उसले बचान फर्काउँदैन, उसको भाव चाहिँ त्यो छ। उहाँको एउटा गोप्य कुरो चाहिँ
त्यस्तो लाग्छ यहाँलाई? मलाई चाहिँ हाम्रो नारायण राई मेज्यूको नारायण राईको त अब धेरै गीतहरूले अब सबैलाई रुवाउनुहुन्छ है, हामीलाई पनि रुवाइदिनु होइन। गोप्य कुरो भन्नु पर्यो, सबैले थाहा हो, कुरा त हुँदै भएन नि, रमाइलो हुँदै भएन। नारायण राईसँग त्यति हेलमेल भएन। रो भाइ यो बच्ने उपाय चाहिँ हेलमेल भएन भनेपछि सोध्दैन। होइन म हेलमेलै भएन काका, हेलमेलै भएन। ए ल ठिक छ, आफ्नो गोप्य कुरो एउटा भनिदिनुहोस् अनि हामी एउटा सेल्फी खिचेर बिदा माग्छौँ। मेरो बारेमा मेरो एउटा गोप्य कुरो त अब कसरी भन्नु र, एउटा छोटो जे भए पनि मेरो पानी यस्तो छ काका, यो धेरैले थाहा छैन भन्ने कुरो अथवा केही हुन्छ नि। मेरो एउटा गोप्य कुरो चाहिँ मैले मन परेको केटी बिहा गर्न पाइनँ। ल यो कुरो हामी अर्को बसाइमा, हजुर यो कुरो चाहिँ हामी खोताल्छौँ, अहिले मौका मिलेन, अब समय छोटो छ। हामी एउटा सेगमेन्टमा आएका छौँ कि बाबु, पनौती काकासँग पनौती काकासँग हजुर है। हामी यहाँ आउनुभएको अतिथिहरूसँग सेल्फी खिच्छौँ एउटा। सेल्फी कतिको खिच्नुहुन्छ? खिच्छु त्यही त, ल खिचौँ है त। ल यसो गराउनु पाइन्छ सेल्फीमा? मजाले ल है त, रेडी 1 2 ल हो, रेडी 1 2 ल। काले भयो नि, हिस्सिराख्नुहुन्छ क्या बाबु, म त्यति राम्रो त होइन है। ल है त एउटा फेरि खिचौँ, रेडी 1 2 ओ ल। फोटो पनि खिच्यो, गीत पनि सुन्यो, अझै गीत सुन्ने मन थियो तर समयले दिएन है। 1 घण्टाको समय यति नै त हुन्छ नि। अर्को बसाइमा हामी फेरि बस्छौँ, अर्को बसाइमा हामी नकुट्टाका कुराहरू कोट्टाउँछौँ। अन्तिममा केही छ बाबु यसो भन्ने, कसैलाई केही भन्न मन लागेका अथवा रेडियो हामीले हेरिरहनु भएका जति पनि दर्शक अथवा श्रोताहरूलाई केही भन्न मन छ भने यहाँको केही कुरा राखेर हामी अब कार्यक्रमबाट छुट्टिन्छौँ। अब हाम्रो पनौती काकासँग बसेर आजको मिठो कुराहरू म बुकुन गन्धर्वलाई यहाँसम्म ल्याइदिनुभयो। पनौती काकालाई धेरै धन्यवाद, राहुलाई पनि धेरै धन्यवाद यहाँ आइदिनु भयो। मेरो भाइ स्टुडियो चलाउने भाइहरूलाई पनि सबैलाई मेरो नमस्ते। र यहाँसम्म ल्याउनु भएको पनौती काकालाई के भनेर हाँसो लगाएर छोडौँ कि रुवाएर छोडौँ भने जस्तो भयो, छुट्टी नै गाह्रो भएको छ काकाभति चाहिँ। अब दर्शकहरूले धेरैले चिन्छन्, बुकुन दाइले फेरि पनौती काकासँग नि हेलमेल हुन गइसकेछन् भनेर खुसी मानेर युट्युब सरप्राइज के भन्छ के भन्छ मलाई त थाहा छैन है। काकालाई मलाई के हो त्यो गरिदिनुहोस्, टाइम्स एफएम सुन्नुहोस्, सुनिदिनुहोस्। अनि फेरि पनि आएको दिनमा हाम्रो फेरि हामी पनौती काका बुकुन फेरि झगडा गर्न फेरि निक्लिएर आउँछौँ। हामी रहन्छौँ, बच्चे कुच्चेका कुराकानीहरू फेरि अर्को बसाइमा गर्छौँ। त्यतिन्जेलसम्मको लागि म काका र हाम्रो आजका अतिथि होइन वरिष्ठ सारङ्गी वादक हजुर बुकुन गन्धर्वज्यू चाहिँ हामी यस कार्यक्रमबाट अब हामी बिदा माग्छौँ। बिदा मागौँ है। नमस्ते। नमस्कार सबैलाई नमस्ते है।